तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। बिहानको समय जुन हाम्रो उठाइ हुन्छ, बिछोनाबाट उठ्छौँ, जब आँखा खुल्छ नि तपाईँको, एउटा काम अवश्य पनि गर्नुहोस्। सामान्य काम, त्यत्रो ठुलो जप तप केही होइन, सामान्य, जसले हामीलाई यो पृथ्वीमा अवतरित गर्यो, जसको कारणबाट हामी यो देश र दुनियाँ देखिरहेका छौँ, यो पृथ्वीलाई भोगिरहेका छौँ, है, चराचर जीव जगत भोगिरहेका छौँ। हो, यो भोगाइ कसको कारणले? परमात्मा परमेश्वरको कारणले, ईश्वरको कारणले। त्यो कारणबाट बिहान आँखा खुल्ने बित्तिकै यो बिहानीका लागि, यो दिनका लागि, किनभने नयाँ सूर्य हामीले देख्न पाएका छौँ, नयाँ बिहानी भएको छ, यो नयाँ बिहानीका लागि, नयाँ जीवनका लागि ईश्वरलाई धन्यवाद दिन नबिर्सनुहोस्। हरेक दिन गरेर हेर्नुहोस्, बिहान जब आँखा खुल्छ ईश्वरलाई धन्यवाद दिनुहोस्, जसको कारणबाट हाम्रो सृष्टि भयो। आमा बुवा, माता पिता त विशेष त माध्यम हुन्, हाम्रो जन्म हुनुको माध्यम, तर वास्तविक सृष्टिकर्ता को त भन्दा परमात्मा परमेश्वर। परमेश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्। आजसम्मको यो जीवन, तपाईँ बिहान बिउजिँदासम्ममा, त्यो रातसम्ममा कति मानिसहरूले सास फेर्न छोडिसके, कति मानिसहरू यो लोकलाई छोडिसके, तर तपाईँ जीवित हुनुहुन्छ। ईश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस् मित्र, अवश्य पनि धन्यवाद दिनुहोस्। हेर्नुहोस्, यो प्रयास तपाईँले गरिरहनुहोस्, हरेक दिन जब आँखा खुल्छ सृष्टिकर्तालाई धन्यवाद दिन नभुल्नुहोस्, किनभने नयाँ जीवनका लागि, नयाँ दिनका लागि, नयाँ सूर्य उदय देख्नका लागि र नयाँ प्रयासका लागि पनि ईश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्। बस यति नै काम तपाईँ गर्नुहुन्छ भने अवश्य पनि फल राम्रै प्राप्ति हुन्छ, किनभने जसले जन्माएको उसलाई तपाईँ बार बार सम्झिरहनु भएको छ, बार बार धन्यवाद दिइरहनु भएको छ। कुनै पनि तपाईँको काम बन्छ, नयाँ काम होस्, पुरानो काम होस्, रोकिएको काम होस्, काम बन्यो, तपाईँलाई फाइदा भयो, अरू धेरै केही गर्नु पर्दैन, परमात्मा परमेश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्, जसको कारणबाट तपाईँको काम सफल भएको छ। तपाईँकै जस्ता कामहरू धेरैको बनेका छैनन्, तर तपाईँको त बनिरहेको छ नि, काम बन्यो, यसमा पनि ईश्वरको ठुलो कृपा छ, परमात्मा परमेश्वरको ठुलो कृपा छ। त्यो कारणबाट तपाईँले धन्यवाद दिन नबिर्सिनुहोस् मित्र, यति त गर्न सकिन्छ नि, धन्यवाद दिन नबिर्सिनुहोस्। राति बिछोनामा जानुहुन्छ, जब तपाईँको सुत्ने शयनको समय हुन्छ, यो दिनका लागि, आजको दिन जे जस्तो बित्यो त्यो दिनका लागि धन्यवाद दिन नबिर्सिनुहोस् ईश्वरलाई। राति सुत्नु अघि र बिहान आँखा खुलेपछि ईश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्, किनभने यी सम्पूर्ण कुराहरूको कारक ईश्वर। बुझ्नु होला है, हामीले यति मात्रै कर्म, ठुलो दान पुण्य केही गर्नु पर्दैन, जसको कारणबाट सृष्टि भएको छ उहाँलाई सम्झनुहोस्, हर पल हर क्षण, विशेष त बिहानको आँखा खुल्नासाथ राति सुत्नु अगाडि। र तपाईँको जब काम बन्छ, जीवनमा हामी कामका लागि विशेष त तत्पर रहन्छौँ, महत्त्वपूर्ण काम हुनसक्छ, जीवनयापनका लागि, आर्थिक उपार्जनका लागि हामी कर्म त गरिरहेका छौँ, तपाईँको सफलताको प्रमुख श्रेय ईश्वरमा जाओस्, है। हामीलाई त लाग्छ मैले मेहनत गरेको कारणले भयो, मेरो मेहनतले, मेरो विद्याले जस्तो लाग्न सक्छ, अथवा अरू कसैको सपोर्टले, यो कसैको सपोर्टले होइन, यो विशेष त ईश्वरको कृपा हो। त्यो कारणबाट ईश्वरलाई धन्यवाद दिन पल पलमा नबिर्सिनुहोस्। तपाईँलाई कसैले मिठो खाना पस्केर दिन्छ, व्यक्तिलाई त तपाईँ धन्यवाद अवश्य पनि दिनुहुन्छ मिठो खानाका लागि, तर ईश्वरलाई हामी दिन बिर्सिन्छौँ। बुझ्नु होला, त्यो अन्न जुन तपाईँ खाँदै हुनुहुन्छ, कुनै व्यक्ति मार्फत बनेर तपाईँ समक्ष आयो, त्यो व्यक्तिलाई तपाईँ धन्यवाद दिँदै हुनुहुन्छ, एकदम राम्रो, तर त्यो अन्न उत्पादनका लागि ईश्वरको सृष्टि अपरिहार्य छ। त्यो कारणबाट ईश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्। खानाका लागि पनि, हर कुराको लागि, बिरामी भएर तपाईँ तङ्ग्रिनुहुन्छ, त्यसमा
औषधि उपचार डाक्टर नर्स वैद्यको भूमिका त छ, त्यहाँ पनि तपाईँले धन्यवाद त अवश्य पनि दिनुहुन्छ, ती त माध्यम मात्र हुन्, तर कृपा परमेश्वरको छ, परमेश्वरलाई धन्यवाद दिन नबिर्सिनुहोस्। यसरी हामीले संस्कारलाई सुधार्यौँ भने हाम्रो सम्बन्ध परमेश्वरसँग बनिरहन्छ, हर अप्ठ्यारो साह्रो गाह्रोमा काम लाग्ने ईश्वर परमेश्वर, त्यो कारणबाट हामीले यसरी सम्बन्ध बनाइरहनु पर्यो। सम्झिनु नै सम्बन्ध बनाउनु हो। तपाईँ यो जीवनमा बाँचिरहँदा त्यस्तो नलाग्ला, मैले गर्दा भएको, मेरो साथीले गर्दा भएको, फलानुले गर्दा भएको भन्ने लागिरहला। जब जीवनको अन्तिम घडी आउँछ नि, हो अब त्यो बेला याद आउँछ, सबैसँग सम्बन्ध त निभाउनु भयो, सबैसँग राम्रो सम्बन्ध बनाउनु भयो, अब अन्तिम घडीमा को काम लाग्छ त, यो शरीरले सास छोडिसकेपछि को काम लाग्छ, कोही काम लाग्दैन। तपाईँको शरीरलाई त आफन्तले नै जलाउँछन्, अब काम लाग्ने को? त्यो तत्त्व जसलाई हामी परको ईश्वर परमेश्वर भन्ने गर्दछौँ, परमेश्वरसँग तपाईँले सम्बन्ध बनाइरहनु भएको छ भने अब तपाईँलाई सजिलो हुने हो, सम्बन्ध बनाउनु भएको छैन भने त्यो आत्मा भड्किन्छ मित्र। हामी भूत प्रेत पिशाच भनिरहेका हुन्छौँ, नकारात्मक ऊर्जा भनिरहेका हुन्छ नि, हो यही नकारात्मक ऊर्जा भएर हामी भड्किनु पर्ने अवस्थाको सृजना हुन्छ, किनभने जीवनभर आफन्त बनायो, भान्जा बनायो, भतिज बनायो, साथी बनायो, सबै सम्बन्ध बनायो, तर ईश्वरसँग सम्बन्ध बनाएन। हो अब त्यो निस्किएको सास, निस्किएको प्राणवायु, निस्किएको आत्मा कहाँ जाने त? ईश्वरसँग जसले सम्बन्ध बनाएको छ, यसरी मैले अघि बताएँ बमोजिम, त्यो सिधै परमात्मा परमेश्वर कहाँ पुग्छ? तर तपाईँले त सम्बन्ध बनाउनु भएको छैन, अब जाने कहाँ? भड्किन्छ त्यो आत्मा, हो जब भड्किन्छ नि, हो त्यही भड्काई, त्यही वायु भूत प्रेत पिशाचका रूपमा तडपिरहन्छ, किनभने त्यसले बाटो भेट्दैन, बाटो भेट्नका लागि अहिलेबाट परमेश्वरसँगको सम्बन्ध हामीले बनाउनु पर्छ। सायद हामीले यही गल्ती गऱ्यौँ, गरेका छौँ, हामीले कहिल्यै सम्झिने काम ईश्वरलाई काम भन्दा दुःख पाउँदा सम्झिने काम गरेका छौँ, तर काम भन्दा सम्झिने काम गरेका छैनौँ। मिठो खाना कसैले पस्केर दिँदा सम्झिने गरेका छैनौँ, बिहान आँखा खोल्ने बित्तिकै ओछ्यानमै सम्झिने गरेका छैनौँ, राति सुत्नुभन्दा अगाडि सम्झिने गरेका छैनौँ। हो जब ईश्वरलाई कहिले पनि सम्झिँदैनौँ भने हाम्रो अन्तिम घडीमा ईश्वर समक्षको बाटो कसरी भेट्ने त? तपाईँलाई पोखरा जाने बाटो थाहा होला, अरू विभिन्न ठाउँहरू जाने बाटो थाहा होला, तर त्यो बाटो त ईश्वरसँगको सम्बन्धले मात्र बनाउँछ। त्यही भएर बाटो अन्तिम विदाईका लागि पनि हामीले राख्नुपर्छ। हामीले जीवनजेलका लागि धेरै मानिसहरू बनायौँ होला, पिआर भन्छौँ नि, पर्सनल रिलेसन, धेरैसँग बनायौँ, सम्बन्ध राम्रो बनायौँ, छवि राम्रो बनायौँ, तर ईश्वर समक्षको बाटो बनाएनौँ भने के काम लाग्यो त? जीवन त व्यर्थ रह्यो नि, तपाईँले कमाएको अरबौँ सम्पत्ति अन्तिम घडीमा के काम? बुझ्नु होला है, तपाईँले कमाएको नाम अन्तिम घडीमा के काम? अन्तिम घडीमा को काम लाग्यो त? परमात्मा परमेश्वर। त्यो कारणबाट आजैबाट हामीले यसरी संस्कार सुधार्नु पर्यो, हरेक चिजमा परमात्मा परमेश्वरलाई धन्यवाद दिन नबिर्सौँ। हामी दुःखमा मात्र सम्झिरहेका छौँ ए ईश्वर भनेर, तर सुखमा सम्झिरहेका छैनौँ। कुनै पल कुनै घडी यस्तो नहोस् कि तपाईँको मन मस्तिष्कमा ईश्वर नभएको। यसरी हामीले संस्कारलाई सुधार्न सक्यौँ भने दान दक्षिणा पुण्य गरिरहनु पर्ने आवश्यकता पर्दैन। तपाईँले बाटो भेटिसक्नु भएको हुन्छ, ईश्वरसँगको सम्बन्ध बनाइसक्नु भएको हुन्छ, अब जाने बाटो सजिलो छ, तडपाई छैन, छटपटी छैन, बेचैनी छैन मित्र, तर बाटो बनाइएन भने, यी जीवित मानिसहरूसँग मात्रै सम्बन्ध बनाइरह्यौँ भने, जसको सृष्टि हो त्यही सृष्टिसँग मात्र सम्बन्ध बनाइरह्यौँ भने, किनभने सृष्टिकर्तासँग हामीले सम्बन्ध बनाउनु पर्यो, बुझ्नु होला है मित्र, यो काम गरेनौँ भने हामीले ठुलो गल्ती गऱ्यौँ। अरबौँको सम्पत्ति कमायौँ होला, ठुल्ठुला गाडी किन्यौँ होला, घर जमिन किन्यौँ होला, तर अन्तिम समयका लागि सम्पूर्ण कुरा छोडेर जान्छौँ कसैका लागि। हामीले जीवनभर के गरेछौँ त भन्दा अर्काका लागि कमाएछौँ। आफ्ना लागि कमाउने भनेको ईश्वर समक्षको बाटो, बुझ्नु होला है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।